देश बनाउने पोलिटिक्स गर्नको लागि बौलाएर हुँदैन। जनताको अगाडि सेन्टिमेन्ट र इमोसनल कुरा गरेर पोलिटिक्स हुँदैन। किन बनेन हाम्रो देश अहिलेसम्म? यो सबैभन्दा प्रमुख एजेन्डा हो। कुरा बुझ्नु भने जनताले सीमाको लागि हो भनेर लड्ने, त्यसको आन्दोलनलाई नेतृत्व गर्नेलाई फेरि चुनावमा जिताउने, अनि फेरि इन्टरनेसनल डिप्लोमेसीमा जब फाइट गरिन्छ नि उहाँहरू चुक्नुहुन्छ। नक्सा उसले सच्याउनु पर्छ भनेर हाम्रो जति अभियन्ताहरूले उफ्रिनु भयो, नक्सा त सचिएन नि। किन सचिएन भनेर किन नबोलेको? त्यो नक्साको लागि किन नलडेको? त्यसकारण यो 3-4 दिन आउने जाने मुद्दा हो। किन संसद अवरुद्ध गर्नुहुन्न बाहिर बसेका नेपालीको लागि? उहाँको यतिको आवाज, प्रधानमन्त्रीलाई यतिको दबाब, बाहिर बसेको नेपाली रोएर मरेर कराएर बस्दा किन दिनुहुन्न? त्यसकारण यो राजनीतिक फन्डा मात्र युज गरेको भन्ने कुरा प्रष्ट हुन्छ। बाटो खनेको कहिले हो भीमरावलजी? हजुर गृहमन्त्री हुँदाखेरि के गरेर बस्नुभयो यो देशमा? स्वर्गीय गिरिजा प्रसाद कोइरालाको सन्ततिसँग पनि हिसाब गर्छु मैले। राजा महेन्द्रले पञ्चायत लगाइसकेपछि, मलाई लाग्छ 19 सालको कुरा हो, 1962, त्यति बेला एउटा सहमति भएको थियो। त्यो सहमति के हो भने बीचमा लडाई हुँदा काला पानीमा सेना राख्न दिने सहमति भएको थियो। त्यो सहमतिको पत्र कहाँ छ सन्दीप? तत्कालीन वीरेन्द्रलाई थाहा छ र थियो। आज दरबार नै छैन। त्यो दस्तावेज कहाँ छ मलाई भन्नुहोस्? दरबार नै छैन। दरबारभित्र भएका डकुमेन्टहरूलाई सुरक्षित राख्नुको सट्टा अहिलेका नेताहरूले क्याफे खोल्ने भन्छन्। के भन्छन्? रेस्टुरेन्ट, डिस्को, डान्स, लैला में लैला। कहाँ गयो हाम्रो देशको इतिहास? हिसाब माग्छ दिपेन्द्र कण्डेलले। ज्ञानेन्द्रको सरकार, उहाँ राजा भएर आउनुभयो। उहाँ राजा हुनुभयो, तर वीरेन्द्रको छोरा चाहिँ उहाँ होइन। छोरा भएको भए सायद उहाँलाई पनि थाहा हुन सक्थ्यो होला त्यो दस्तावेज कहाँ छ भने। तर उहाँलाई त्यो पनि थाहा भएन। 12 बुँदे सहमति इन्डियामा किन भयो? अन्तर्राष्ट्रिय अदालत गए पनि त्यो भूमि फिर्ता हुनको लागि दरबारभित्र भएको कागजात चाहिन्छ। राजा महेन्द्रले साइन गरेको डकुमेन्ट सार्वजनिक गर्नु पर्यो। दर्शकबिन्दुहरू, आज हामीसँग कुराकानी गर्नको लागि पोलिटिकल इनोभेटर दिपेन्द्र कडेलजी हुनुहुन्छ। विशेष त यति बेला नेपालमा सीमा विवाद फेरि एकपटक यो विषयले उत्कर्ष लिएको छ, राजनीतिक वृत्त तरङ्गित भइसकेको अवस्था छ। विशेष गरी भारतले नेपालको भूमि प्रयोग गर्दै चीनको मानसरोवरसँग जाने जुन सडक उद्घाटन गरिसकेपछि यसले एकपटक फेरि नेपाली राजनीतिक वृत्त तातेको छ। सम्पूर्ण नेपालीहरू एकजुट भएका छन्। भारतीय विस्तारवादको विरुद्धमा एकजुट भयो भनेर विभिन्न किसिमका कार्यक्रम पनि भइरहेका छन्। प्रहरीले कार्यक्रममा उत्रिनेहरूलाई पक्राउ पनि गरिरहेको छ। यतिखेर को गणतन्त्रवादी को राजतन्त्रवादी, सबैभन्दा पहिले नेपाली भनेर पनि विभिन्न अभियन्ताहरू पनि लागिरहेका छन्। विशेष त यो सीमा विवादको बारेमा रहेर आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँनिर। थ्याङ्क यू सो मच, धन्यवाद छ। अब यति बेला विश्व यो महामारीसँग जुझिरहेको बेलामा यसभन्दा अगाडि पनि महाभूकम्पकै समयमा जुन चाइना र भारत बीच सम्झौता भएको थियो व्यापारिक नाका उद्घाटन गर्ने, र अहिले पनि यो महामारीकै समयमा भारतले जुन नेपालको भूमि प्रयोग गर्दै मानसरोवरसँग जाने सडक उद्घाटन गरेको छ, यो विषयलाई यहाँले कसरी नजिकबाट चाहिँ यहाँले? यस्तो छ सन्दीपजी, सीमा भनेको, देशको सीमा भनेको यो अत्यन्तै संवेदनशील मुद्दा हो र पोलिटिक्सलाई स्टडी गर्ने सबैलाई एउटा कुरा के थाहा हुन्छ भने पोलिटिक्समा यसलाई के भन्छ, कार्टोग्राफी इन द फर्म अफ जियो पोलिटिक्स भन्छु मैले चाहिँ। यो सबैभन्दा स्ट्रङ एजेन्डाको रूपमा अगाडि आउँछ र एजेन्डा सबैभन्दा खतरा हो, सबैभन्दा इम्पोर्टेन्ट हो। यो कुरा सबै नेपालीले बुझ्नुभएको छ र सबैले हामीले बुझ्न जरुरी छ। र अर्को कुरा, मैले सीमाको बारेमा योभन्दा पहिला पनि नक्सा सार्वजनिक गरिसकेपछि मैले एउटा युनाइटेड नेसनलाई एउटा नोट बनाएको थिएँ अनि प्रेस स्टेटमेन्ट रिलिज गरेर मैले काम गरेको थिएँ। के देखिन्छ नेपालमा भने, म राजनीतिमा आएको 20 वर्ष भयो। भलै म सत्तामा छैन, हैन, कुनै पार्टीसँग अहिले म नजिक भएर मैले काम गरेको छैन,
तर बाहिर बसेर मैले पोलिटिकल एनालाइसिस गरिराखेको हुन्छु। यो सीमाको विषय जसरी आउँछ त्यसै गरी सेलाएर जान्छ यो देशमा। योभन्दा पहिला पनि सीमाको लागि धेरै नै आन्दोलनहरू हुने जस्तो देखियो, संसदमा चर्काचर्की भयो, तर 3-4 दिनपछि यो सेलाएर नै गयो। र याद रहोस् हजुरलाई, र यो घटना पनि सेलाएरै जान्छ। जबसम्म सत्तामा भएका नेताहरू, राजनीतिक नेताहरू जसलाई यो घटना थाहा छ, कति नेताहरूलाई यो घटना पनि थाहा छैन, किनभने हिजो साइन गर्ने, हिजो त्यो थाहा पाउने नेताहरू कतिजना बितिसक्नु भएको छ, उहाँको कार्यकर्ताहरू कतिजनालाई थाहा छैन। तर यो मुद्दा उठाउने कि नउठाउने भन्ने कुरा छ। मुद्दा उठाउनुपर्छ, उठाउन सबैभन्दा महत्त्वपूर्ण मुद्दा हो, तर यो समय रङ हो। तर यति बेला सडकदेखि सदनसम्म जोरदार रूपमा आवाज उठिरहेको छ नि। म भन्दैछु पोलिटिक्स गर्ने भनेको देश बनाउने पोलिटिक्स गर्नको लागि बौलाएर हुँदैन। जनताको अगाडि सेन्टिमेन्ट र इमोसनल कुरा गरेर पोलिटिक्स हुँदैन। किन बनेन हाम्रो देश अहिलेसम्म? यो सबैभन्दा प्रमुख एजेन्डा हो। कुरा बुझ्नु भने जनताले सीमाको लागि हो भनेर लड्ने, त्यसको आन्दोलनलाई नेतृत्व गर्नेलाई फेरि चुनावमा जिताउने, अनि फेरि इन्टरनेसनल डिप्लोमेसीमा जब फाइट गरिन्छ नि उहाँहरू चुक्नुहुन्छ। अनि देश त कहिले पनि बन्दैन नि। भन्न खोजेको कुरा मैले के हो भने सीमाको मुद्दा उठाउने हो। अस्ति सेलाइसकेको, आज त उद्घाटन मात्रै हो। खन्न त सुरु गरिसकेको छ, नक्सा त उसले पास गरिसकेको छ। हिजो नक्सा किन बनेन? नक्सा उसले सच्याउनु पर्छ भनेर हाम्रो जति अभियन्ताहरूले उफ्रिनु भयो, नक्सा त सचिएन नि। किन सचिएन भनेर किन नबोलेको? त्यो नक्साको लागि किन नलडेको? त्यसकारण यो 3-4 दिन आउने जाने मुद्दा हो। यो कुरा प्रश्न बुझ्नुपर्छ। एउटा कुरा यो भन्दै गर्दाखेरि म देशको सीमा रक्षा गर्न नचाहने व्यक्तिको रूपमा हजुरले लिन पनि मिलेन। कुरा बुझ्नु भने सीमाको रक्षा हुनुपर्छ, सीमाको रक्षा गरिन्छ, र राइट टाइमलाई चाहिँ हजुरले इम्पोर्टेन्ट दिनुपर्छ। अहिले यो राइट टाइम होइन म भन्दैछु हजुरलाई। कोरोनाको महामारी भन्दा त देशको सीमा महत्त्वपूर्ण हुन्छ नि। सुन्नुहोस्, म भन्दैछु सीमा कहीँ पनि गएको छैन, त्यो ल्याउन सकिन्छ। कुरा बुझ्नु भने लाखौं नेपाली खान नपाएर भारतमा बसिरहेका छन् अहिले। कुरा बुझ्नु भने भारत विरुद्ध हामीले आन्दोलन गर्छौँ, नगर्ने होइन। मेरो हेल्प डेस्कमा 3 दिनमा खाना डेलिभरी हुन्थ्यो, 7 दिन भयो अहिले डेलिभरी भएको छैन। सडकबाट सरकारले जब विज्ञप्ति निकाल्छ, भारत सरकारले नेपाल विरुद्ध आफ्नो एजेन्डाहरू सार्वजनिक गर्छ। त्यही भारत सरकारको अन्डरमा रहेर खाना पाउने सिचुएसन छ अहिले नेपालीको। त्यसकारण यो मुद्दा सबैभन्दा ठुलो मुद्दा हो, नो डाउट, तर टाइम राम्रो होइन। अहिले सबैभन्दा पहिला कुरा बुझ्नु भने पब्लिक इनोभेसन र पोलिटिक्समा के हुन्छ भने मुद्दा पहिला फाइन्ड आउट गर्नुपर्छ कुन चाहिँ मुद्दा इम्पोर्टेन्ट हो, र त्यो मुद्दा कहिलेकाहीँ अलि ढिलो सुरु गर्न पनि पर्ने हुन सक्छ। कुरा बुझ्नुहुन्छ हजुरले? सीमाको मुद्दा हो, ठिक छ, तर केही समयपछि गर्ने हो कि अहिले नेपाली त्यहाँ छन्, खाना पाइराखेका छैनन्, नेपालीलाई ल्याउनलाई भारत सरकारलाई रिक्वेस्ट गर्नुपर्छ। कुरा बुझ्नु भने यो इन्टरनेसनल डिप्लोमेसीमा यसरी उफ्रिन त्यति राम्रो देखिँदैन है। सीमाको बारेमा मुद्दा लगाउन पाइन्छ, अन्तर्राष्ट्रिय अदालतमा जान पनि पाइन्छ, तर कति बेला जाने भन्ने कुरा जब लिडरले र अभियानमा लाग्नेले बुझेन भने यो देश अगाडि चाहिँ कहिले पनि बढ्न छैन। र राजनीति मैले गर्ने हो भने सीमाको लागि भोलिदेखि झन्डा लिएर उठ्नु पर्यो। ठिक छ, झन्डा मैले 20 दिनपछि लिएर के फरक पर्छ? अहिले उफ्रिने भनेको, अहिले आन्दोलन गर्ने भनेको बाहिर भएका नेपालीलाई नेपाल ल्याउनलाई हो अहिलेको आन्दोलन। त्यसपछिको आन्दोलन सीमाको। पहिलो कुरा प्रायोरिटीमा चुकेको पाइयो। जति नेताले यसको आलोचना गरिराख्नु भएको छ उहाँहरू पनि चुकेको पाइयो। उहाँहरूले किन संसद अवरुद्ध गर्नुहुन्न बाहिर बसेका नेपालीको लागि? उहाँको यत्तिको आवाज, प्रधानमन्त्रीलाई यत्तिको दबाब बाहिर बसेको नेपाली रोएर मरेर कराएर बस्दा किन दिनुहुन्न? त्यसकारण यो राजनीतिक फन्डा मात्र युज गरेको भन्ने कुरा प्रष्ट हुन्छ। सदनमा आवाज उठिरहेको छ, भीम रावलले पनि जोरदार साथ आवाज उठाउनु भयो, तपाईले पनि हेर्नुभयो होला। माननीय भीम रावलजी धेरै नजिकबाट दिपेन्द्र कण्डेलले उहाँको पोलिटिक्सलाई पनि याद गरिराखेको छ।
कुरा बुझ्नु पर्ने। एमसीसीको कुरामा जब उहाँले आवाज उठाउनु भयो, फोन गरेर उहाँको इमेलमा पनि मैले मेरो आफ्नो बुझाइ पनि राखेर समर्थन गरेँ मैले। तर म मिडियाबाट भन्न चाहन्छु माननीय भीम रावलजीलाई, म त कहिल्यै सत्तामा गइन, म त बाहिर छु र नेपाली जनताले कतिले बुझेका छैनन्। बाटो खनेको कहिले हो भीम रावलजी? हजुर गृहमन्त्री हुँदाखेरि के गरेर बस्नुभयो यो देशमा? दिपेन्द्र कण्डेललाई यसको हिसाब चाहिँ तपाईँले दिनुपर्छ। म उहाँसँग मात्र होइन, कुरा बुझ्नुहुन्छ नि हजुरले, म उहाँसँग मात्र होइन, बाटो खन्दा चुप लाग्ने स्वर्गीय गिरिजा प्रसाद कोइरालाको सन्ततिसँग पनि हिसाब खोज्छु मैले। माधव कुमार नेपालजी, उहाँ प्रधानमन्त्री हुँदा पनि बाटो खनिएको छ, उहाँसँग पनि मैले हिसाब माग्छु। पुष्पकमल दाहाल प्रचण्डजी, उहाँ हुँदा पनि बाटो खनिएको छ, उहाँसँग पनि मैले हिसाब माग्छु। तर शोले फिल्म हेर्नु भएको छ नि, लोहा गरम है मार्दो हतोडा, राजनीतिविद तातेको छ, राजनीतिको हतोडा मारौँ, यो सही हुँदैन रावलजी। हजुर यो देशको नेता हो, गृह मन्त्री भइसकेको व्यक्ति हो, त्यही पोलिटिकल पार्टीमा बसेर काम गर्नुभएको छ। दिपेन्द्र कण्डेल आएपछि घटेको घटना हो यो? होइन। इतिहासको जसले मिस्टेक गर्यो सबैको हिसाब दिपेन्द्र कण्डेलले चाहिँ माग्नेवाला छ। त कसले मिस्टेक गरे? तपाईको तथ्याङ्क रिसर्चले के भयो? मेरो रिसर्च होइन, इतिहासको बारेमा बुझ्ने सबैसँग हजुरले यो बारेमा घटना के हो सबैसँग हजुरले लिनु होला। तर जहाँसम्म मेरो बुझाइ छ, राजा महेन्द्रले पञ्चायत लगाइसकेपछि, मलाई लाग्छ 19 सालको कुरा हो यो, 1962, त्यति बेला एउटा सहमति भएको थियो। त्यो सहमति के हो भने बीचमा लडाई हुँदा कालापानीमा सेना राख्न दिने सहमति भएको थियो। त्यो सहमतिको पत्र कहाँ छ सन्दीपजी आजको दिनमा? त्यो सहमतिको पत्र राख्ने ढड्डा भनेको राजदरबार थियो। कुरा बुझ्नुहुन्छ हजुरले? तत्कालीन वीरेन्द्रलाई थाहा छ र थियो। आज दरबार नै छैन, त्यो दस्तावेज कहाँ छ मलाई भन्नुहोस्। कुरा बुझ्नुहुन्छ हजुरले? जबसम्म त्यो दस्तावेज बाहिर आउँदैन नि, सुगौली सन्धिमा यो केस जाँदैन। दस्तावेज नेपालसँग छैन भन्दैछु मैले, म बुझाउँदैछु नेपाली जनतालाई। दस्तावेज कहाँ हुन्छ भन्दा नारायणहिटी दरबारभित्र हुन्छ। दरबार नै छैन। दरबारभित्र भएका डकुमेन्टहरूलाई सुरक्षित राख्नुको सट्टा अहिलेका नेताहरूले क्याफे खोल्ने भन्छन्। के भन्छन्? रेस्टुरेन्ट, डिस्को, डान्स, लैला में लैला। कहाँ गयो हाम्रो देशको इतिहास? हिसाब माग्छ दिपेन्द्र कण्डेलले। जब वीरेन्द्र नै रहनु भएन यो देशमा, त्यसपछि ज्ञानेन्द्रको सरकार आयो, उहाँ राजा भएर आउनुभयो। उहाँ राजा हुनुभयो, तर वीरेन्द्रको छोरा चाहिँ उहाँ होइन। छोरा भएको भए सायद उहाँलाई पनि थाहा हुन सक्थ्यो होला त्यो दस्तावेज कहाँ छ भनेर, तर उहाँलाई त्यो पनि थाहा भएन। र जब गणतन्त्र आयो, यो 12 बुँदे सहमति इन्डियामा किन भयो? शान्ति प्रक्रिया किन इन्डियामा? मैले प्रश्न त्यो सोधिरहेको छु। इन्डियामा चाहिँ किन 12 बुँदे सहमति इन्डियामा किन? हिसाब माग्छ दिपेन्द्र कण्डेलले। कुरा बुझ्नुहुन्छ हजुरले? कि 13 बुँदे सहमति भन्नु पर्यो? एउटा सहमति नदेखिने थियो, गणतन्त्र ल्याइदिएको भएर हामी बोल्दैनौँ। राजनीतिको विश्लेषण जता पनि जान सक्छ हेर्नुहोस्, तर मिस्टेक नेपाली नेताबाट भएको छ। अन्तर्राष्ट्रिय अदालत गए पनि त्यो भूमि फिर्ता हुनको लागि दरबारभित्र भएको कागजात
चाहिन्छ सन्दीपजी। कुरा बुझ्नुहुन्छ हजुरले? हजुर लडिराख्नु भएको छ अहिले, मेरो जग्गा देऊ भनेर। हजुरको बाबालाई सोध्नुभयो, त्यो हाम्रो जग्गा हो। कोर्टमा मुद्दा गयो, हजुर बुवाले साइन गरेको पेपर देखाइदियो इन्डियाले भने के गर्नुहुन्छ तपाईँ? कति कच्चा खेलाडी हो नेपालका राजनीतिहरू। कस्तो राजनीति हो नेपालमा यो? आफ्नो राजनीतिक खुट्टा बनाउन सरकारको विरोध गर्न भीमरावलजीलाई अधिकार छैन। उहाँले सरकारको जवाब माग्न पाउनुहुन्छ, तर दिपेन्द्र कण्डेलले उहाँसँग पनि जवाब माग्छ। उहाँ पनि यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला कहाँ हुनुहुन्थ्यो उहाँ? मैले माग्छु। र जति सन्ततिहरू कङ्ग्रेसका युवा नेताहरू गिरिजा प्रसाद कोइरालाको दस्तावेज खोज्नुहोस्। 12 बुधेको हजुरलाई एउटा कुरा थाहा छ? गिरिजा प्रसाद कोइराला शान्ति प्रक्रिया साइन गर्दा अहिलेका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी को फोटो पछाडि देख्नु भएको थियो नि, उहाँलाई थाहा छैन यो घटना। केपी शर्मा ओलीलाई थाहा छैन? सुन्नुहोस्, म भन्दैछु हजुरलाई, पछाडि हुनुहुन्थ्यो। अग्रपन्थीका लिडरहरू को हो? अब नाम सुन्नुहोस्, गिरिजा प्रसाद कोइराला। सायद उहाँको छोरीलाई थाहा होला, सुजाताजीलाई थाहा हुन सक्छ यो घटना। ए हो र? ओ माई गॉड, उहाँलाई थाहा हुन सक्छ यो घटना। सुशील कोइरालाजीले आवाज उठाउनु भयो, उहाँलाई थाहा छैन यो घटना। अग्रपन्थीमा हुने लिडर माधव नेपालजी पनि हो, गिरिजा प्रसाद कोइरालाजी पनि हो। बाटो खने पछिका नेताहरूको नाम सुन्नुहोस्, गिरिजा प्रसाद कोइराला, माधव नेपाल, चलनाथ कनाल, पुष्पकमल दाहाल प्रचण्ड। उहाँहरूसँग जवाफ मागिन्छ सर। अब अर्को प्रश्न भन्नुहोस्। अब जस्तो विभिन्न अभियन्ताहरूले पनि कुरा उठाइरहेका छन्, कोही झन्डा गाड्न जाने, यसभन्दा अगाडि पनि विभिन्न किसिमका यो सीमा विवाद अहिलेको होइन, धेरै पुरानो विवाद बेला बखतमा उठिरहन्छ। झन्डा गर्न जाने, विभिन्न अभियानका क्रममा सडकमा जुन किसिमको आन्दोलन भइरहेको छ नि, अब तपाईँ भन्नुहुन्छ फेरि यो सीमा अब नेपाली भूभाग चाहिँ फिर्तै हुँदैन भनेर भन्नुहुन्छ। सबैलाई सुन्दा दिपेन्द्र कण्डेलप्रति आलोचना लाग्ला, आलोचना गर्नुहोस्। इतिहास र राजनीति आजको विश्लेषण 20 वर्षपछि सही पनि लाग्न सक्छ हजुरलाई। यो राजनीति हो। लेखेर राख्नु सन्दीपजी, अन्तर्राष्ट्रिय अदालत गए पनि जबसम्म दरबारभित्र भएको दस्तावेज, के भने मैले? दस्तावेज कहाँको? दरबारभित्रको जुन सन्धि गर्ने महेन्द्रको दस्तावेज नहुने बेलासम्म यो भूमि फिर्ता चाहिँ हुँदैन। विभिन्न सुगौली सन्धि लगायत विभिन्न सन्धिका दस्तावेजहरू त छन्। सुगौली सन्धि 1900 भैरव रिसाल जस्ता अभियन्ताहरूले धेरै डकुमेन्टहरू सार्वजनिक गर्नु। म भन्दैछु सेनालाई राख्न कालापानी दिँदाखेरि के आधारमा दिएको थियो? भैरव रिसालले साइन गरेको डकुमेन्ट हो र त्यो? होइन नि। सर्टेन समय सेना राख्ने, त्यसपछि त्यो भूमि छोड्न पाउने अथवा छोड्ने भनेर जुन साइन गरेको एग्रिमेन्ट हुन्छ नि, त्यो दरबारभित्र थियो। कुरा बुझ्नु भने त्यो एग्रिमेन्टको बारेमा राजा वीरेन्द्रलाई थाहा चाहिँ थियो। त्यो कुनै हालतमा पनि छैन, गायब पारियो। अब त्यो मलाई थाहा छैन, मेरो विश्लेषण हो, एनालाइसिस हो, अदालतले खोज्ने कुरा हो। सन्धि त गरेको हो नि त कालापानीमा, त्यसको डकुमेन्ट ल्याउनु भन्नुपर्छ नि त। त्यो डकुमेन्ट सार्वजनिक गरौँ न त, भइहाल्यो त। राजा महेन्द्रले साइन गरेको डकुमेन्ट सार्वजनिक गर्नु पर्यो अहिलेलाई। अनि बल्ल आफू चाहिँ पहिला आफ्नो थैलो बान्ने अनि कुरा गर्ने। कुरा बुझ्नु भने नराम्रो लाग्न सक्छ। भारतको रसँग सबै डकुमेन्ट्स, इन्टेलिजेन्स ब्युरोसँग, नेपालसँग कुनै पनि डकुमेन्ट छैन। डकुमेन्ट गायब भयो कि डकुमेन्ट सहित राजा गायब भए कि यो देशमा? जे पनि एनालाइसिस हुन सक्छ नि सन्दीपजी। तर दरबारको डकुमेन्ट बिना कालापानी फिर्ता हुँदैन। माफ गर्नु होला नेपाली जसले यो भिडियो हेर्नु भएको छ।
कुनै पनि हालतमा कालापानी फिर्ता चाहिँ हुँदैन सन्दीपजी। कुनै समाधान, कुनै विकल्प छैन। हिसाब मैले चाहिँ माग्छु, प्रत्येक प्रधानमन्त्रीसँग मैले हिसाब माग्छु। राजा महेन्द्र 1960 म त जन्मेको पनि थिएन, 62 मा साइन गर्नुभएको हो उहाँले, कुरा बुझ्नु भने। त्यसपछि आउँदै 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 सबै प्रधानमन्त्रीहरू हुनुहुन्छ यहाँ। सूर्यबहादुर थापाजी हुनुहुन्छ, उहाँ हुनुहुन्न जस्तो अहिले। विभिन्न क्रममा विभिन्न प्रधानमन्त्रीहरू हुनुहुन्छ। वीरेन्द्र आउनुभयो, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउबादेखि सबैजना प्रधानमन्त्री हुनुहुन्छ। मैले हिसाब चाहिँ माग्छु सन्दीपजी, उहाँहरूसँग हिसाब चाहिँ मैले माग्छु। अब जनताले माग्छ कि माग्दैन त्यो उहाँहरूको कुरा हो। जनता एक ठाउँमा आइसकेका म भन्दैछु, मैले अहिले मेरो कुरा बोलिरहेको छु। मैले 3 करोड जनताको कुरा बोल्दिनँ। 1 करोड त भारतकै पक्षमा होला, 60% नेता त भारतकै होला। 3 करोड जनताको बारेमा बोल्न त मिलेन नि। म एक्लो बोल्दैछु। विभिन्न क्रममा भएका नेताहरू, प्रधानमन्त्रीहरूसँग हिसाब मागिन्छ। ज्ञानेन्द्र वीर विक्रम शाहजीलाई हटाइयो, 2008 को कुरा हो। त्यसपछि त्यो त पब्लिक भयो, अहिले त म्युजियम छ त्यहाँ। अब म्युजियम भिजिट गर्नेलाई थाहा हुन नै सक्छ हैन। त्यसपछि बाटो खन्न दिने अथवा खन्दा थाहा नपाउने, भारतले बोलेपछि थाहा पाउने, मिडियामा आएपछि हैन। अहिले पनि त्यही भयो। नक्सा निकाले भनेर उसले दिएपछि थाहा पाउने, कस्तो डिप्लोमेसी हो यो देशको। हजुरलाई एउटा कुरा भनौँ, अचम्म लाग्ला। रक्षा मन्त्री हेलिकप्टरमा गएर अचम्म लाग्ला हजुरलाई। निरीक्षण गर्नुहुन्छ, फेरि एउटा कुरा भन्नुहुन्छ, 3 दिन अगाडि यो देश क्यान्सर भएको छ भनेको थिएँ मैले। भन्नुभयो 2 दिन पहिला थाहा थियो मलाई नक्सा निकाल्ने, जुन न्युज निकाल्ने छ नि, 2 दिन पहिला थाहा थियो। कसरी थाहा पाउनुभयो तपाईँ? क्यान्सर भएको छ यो देशमा। इन्टरनेसनल डिप्लोमेसी हो यो, कुरा बुझ्नु भने, डिप्लोमेटिक फाइट। त्यसकारण मेरो अनुरोध के हो भने, नेताहरूसँग अब जनताले हिसाब माग्ने दिन आएको छ। नेम लिस्ट सहित छ मसँग, सबै नेताहरूसँग हामीले मागिन्छ। भीम रावलजीसँग पनि मागिन्छ। त्यही पार्टीका कार्यकर्ता नेपाली कांग्रेसका युवा नेताहरूसँग पनि मागिन्छ, कुरा बुझ्नु भयो नि। र अबको दिन भनेको के हो भने, डिप्लोमेटिक लेभलमा कुरा गर्ने हो, तर डकुमेन्ट नै छैन। त्यसकारण के हुन्छ सुन्नुहोस्, परराष्ट्र मन्त्रालय निकाल्ने विज्ञप्ति कसले साइन गर्यो, पेपरमा साइन हुँदैन। योभन्दा पहिला त नेपालीमा निकालेको थियो। कन्फ्युज छ सबैजना। तर यो पालि विज्ञप्ति निकालिसकेपछि भारतले त्यसको रेस्पोन्स पठायो नि। आफ्नो जग्गा भनेको छ उसले, सिधा कुरा सिद्धो प्रुफ गरेर देखाउनुस्। म भारतलाई जग्गा दिने पक्षको व्यक्ति होइन, तर मेरो दाबी गरेको छ। सुन्नुस्, दाबी होइन, नेपालले साइन गरेको छ। त्यो कुरा नबोल्ने नेताहरूको कारणले गर्दा आज मेरो आँखा अगाडि त लिपुले कालापानी गयो, भोलि मेरो छोराको अगाडि अर्को भूभाग जाला कि भन्ने डर चाहिँ मलाई भयो, कुरा बुझ्नु भने। अर्को सन्ततिको पाला त नेपालै नरहने डर भयो यहाँ त। किन बोल्न सक्दैन नेताहरू आज? कतिलाई थाहा छ, कतिलाई थाहा छैन, तर किन बोल्न सक्दैन? किन विज्ञप्तिहरू फरक फरक आउँछ भन्दा यो घटना के हो भने फिर्ता नहुने घटना। फिर्ता हुने घटना भएको भए योभन्दा पहिला जुन नक्सा आयो नि, अन द स्पट काम सुरु हुन्छ। डकुमेन्ट छैन, कसरी काम सुरु हुन्छ? सचिव वार्ता गर्ने भनेर वार्ताले के गर्छ? निर्णय भयो, वार्ता भयो। हजुरले भन्नुभएको थियो अस्ति, मलाई भन्न मन लागिरहेको थियो एउटा कुरा, सरकारले होमवर्क गर्दैछ भन्नुहुन्छ। होमवर्क गर्न नसकेर फेल भएका नेताहरूले होमवर्क कसरी गर्छन्? तर अघि तपाईँले भन्नुभयो नि प्रधानमन्त्री केपी शर्मा ओली पछाडि हुनुहुन्थ्यो, उहाँलाई थाहा छैन भनिरहँदा यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, किन 1-to-1 मोदीसँग वार्ता हुनु? म भन्दैछु यो अन्तिम मौका हो नेपाली जनताले पुराना राजनीतिक दलहरूलाई दिएको। यो घटनामा केपी शर्मा ओलीले स्ट्यान्ड लिनु भएन भने पुराना राजनीतिक दल मुक्त सरकार बन्छ यो देशमा। तर किन 1-to-1 वार्ता हुन सकेन? सुन्नुहोस्, प्रश्न अब उता गएर सोध्नुहोस्। म आशावादी छु, शुभकामना दिन्छु केपी सरकारलाई।
विभिन्न राजनीतिक दलका नेता जसलाई थाहा छ राजनीतिलाई तताउनलाई नबोल्नुस्, सक्नुहुन्छ यो समय विदेशमा भएका नेपालीलाई नेपाल ल्याउनुस् र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो घटना बाहिर ल्याउनु भएन भने पुराना राजनीतिक दललाई विस्थापित गर्न नेपालीहरू एकजुट हुनुपर्ने मेरो मान्यता छ र यो आह्वान पनि मैले गरेँ। अन्तिममा के भन्नुहुन्छ? मैले केही भन्दिनँ, तर यो धेरै जनताहरू आक्रोशित छन्, यतिखेर रगत उम्लेको अवस्था छ, एकदमै सीमाको विषयलाई। एकदमै एकदमै उम्लेको अवस्था छ। तर डकुमेन्टहरू पत्ता लगाउँ, कुन कुन नेताले कुन कुन टाइममा के सन्धि गरेका थिए, भारतसँग के एग्रिमेन्ट भएको थियो। परराष्ट्र मन्त्रालय छिर्नुहोस्, अब हजुरहरू राजनीति गर्नुहोस्, मन्त्रालय चलाउनुहोस्, नेपाली जनतालाई म रिक्वेस्ट गर्न चाहन्छु र पत्ता लगाउनुहोस् यस्ता घटना के हुन्। त्यसकारण यो घटनाबाट जवाफ सम्पूर्ण नेपाली राजनीतिक दलसँग दिपेन्द्र कण्डेलले जवाफ माग्छ सन्दीपजी, र सबै नेपालीमा मैले यो अनुरोध पनि गर्न चाहन्छु। थ्याङ्क यू।